तो कैसे आप रुको जरा सबर करो। Welcome to SK Coaching Center, my dear viewers and listeners. I am with a video, one and only your tutor, KUNDANPRASADSSAH Kundan Prasad Shah, who is with you. So today I am going to discuss something about pronunciation. मेरो प्यारा प्यारा सब्सक्राइबर्स एन्ड डियर लिसनर्स, तपाईँहरूले आर्टिकल पढ्नुभयो होला पक्कै पनि सबैले। तर आज यो आर्टिकल पढेर म आर्टिकल पढाउन गइरहेको छैन। आई एम नट गोइङ टु टिच यु आर्टिकल, ओके। हाउ टु प्रोनाउन्स द आर्टिकल, लुक हियर, दैट डिफिनिट एन्ड इनडिफिनिट आर्टिकल अ एन्ड द, these three words how can you pronounce? Someone, कोही प्रोनाउन्स गर्छ यसलाई अ, कसैले प्रोनाउन्स गर्छ यसलाई ए, तर वास्तवमा यो अ हो कि ए हो त्यो म पढाउन यता गइरहेको छु। कसैले भन्छ एन, कसैले भन्छ एन। वाट इज दिस, एन और एन? कसैले यसलाई भन्छ द, कसैले भन्छ यसलाई दी। एक्चुअली यो द हो कि दी हो कसरी बुझ्ने? म एउटा सिम्पल उदाहरण दिन चाहन्छु यहाँनिर। सिम्पल उदाहरण, look here. Here is two sentence. I have written two sentence on the whiteboard. मैले दुईटा सेन्टेन्स लेखेको छु व्हाइट बोर्डमा इङ्ग्लिसमा। ल तपाईहरु पढेर मलाई सुनाउनुस् त। ल पढ्नुस्, के लेखेको छ? के पढ्नुभयो तपाईले? एमएस धोनी द अनटोल्ड स्टोरी, एउटा फिल्म छ नि, फिल्मको नाम हो एमएस धोनी द अनटोल्ड स्टोरी। यस्तै पढेको? एमएस धोनी द अनटोल्ड स्टोरी, यस्तै पढेको हो पक्का? अर्को पढ्दैछु म, ही इज द बोय, यस्तै पढेको हो पक्का? अर्को म लेख्न गइरहेको छु, ही इज द बोय हु हेल्प्ड me. And this one, third sentence, read out, he is the boy who helped me. यस्तै पढेको हो? टोटली क्रस, मिस्टेक। यसरी पढ्न मिल्दैन। यु आर नट एलाउड टु रिड लाइक दिस। शुद्ध प्रोनाउन्सिएसन गरेर पढ्नुपर्छ। लुक एट मी, हाउ आई एम गोइङ टु रिड इट। तपाईका सहकर्मीहरूले, तपाईँले सिकाउने साथीहरूले पनि यस्तै पढेर सिकाउँदै होलान् कि एमएस धोनी द अनटोल्ड स्टोरी, ही इज द बोय हु हेल्प्ड मी। यस्तै पढ्न खोज्नु भयो होइन? यस्तै पढेको पनि हो होला, तर दिस इज टोटली रङ। आज यो भिडियो पढेर, यो भिडियोको माध्यमबाट म तपाईहरुलाई च्यालेन्ज दिन सक्छु कि तपाईहरुले यस्तो कुराहरू कतै भेट्न पाउनुहुन्न, यही भिडियोमा भेट्न सक्नुहुन्छ। यस्तै कुरा लिएर हामी यसकै कोचिङमा लिएर भिडियो अपलोड गर्ने गर्दछौँ। लुक, म कसरी पढाउन गइरहेको छु, म कसरी पढ्न गइरहेको छु। एमएस धोनी दी, इट्स नट अ द, यो द होइन, यो दी हो, दी अनटोल्ड स्टोरी। फेरि एकछिन है, एमएस धोनी दी अनटोल्ड स्टोरी, यो चाहिँ द होइन। अहिले एट प्रेजेन्ट यो अवस्थामा यो दी छ। तर यार, इन सेकेन्ड नम्बरमा ही इज द बोय, अहिलेको स्थितिमा यो द छ, बट हियर he is the
होइन, यो दी हुन्छ फेरि, यो दी हुन्छ फेरि। बोय हु हेल्प्ड मी। वाइ, हाउ, वाइ एन्ड हाउ, देयर आर टू क्वेसन्स। वाइ एन्ड हाउ द बिकम्स दी बिकम्स द। वाट आर द रिजन बिहाइन्ड इट? म त्यो पढाउन गइरहेको छु। एकदम ध्यान दिएर सुन्नु कि कन्सोनेन्ट लेटरदेखि सुरु भएको वर्डको अघि, कन्सोनेन्ट लेटरदेखि सुरु भएको वर्डको अघि द आउँछ भने त्यसको प्रोनाउन्सिएसन यस्तो हुन्छ है। त्यसको प्रोनाउन्सिएसन हुन्छ यसको। यो दी कसरी हो त्यो म सम्झाउन बुझाउन गइरहेको छु। देखि सुरु भएको वर्डको अघि द आउँदा, भवेल लेटरदेखि सुरु भएको अघि द आउँदा, यस्तो केसमा यो द दी भइहाल्छ है। के भइहाल्छ? दी। यो दी साउन्डमा भइहाल्छ, यो दी भइहाल्छ। किनभने यहाँ हेर, यो द भन्दा पहिला यता अगाडितिर के छ? यो भवेल लेटर हो, यो यु भवेल लेटर हो। र यो भवेल लेटर भन्दा पहिले यदि टीएचई छ भनेदेखि यो द होइन, दी हो। के हो? दी। यो द होइन। तर कन्सोनेन्ट लेटरदेखि सुरु भएको वर्डको अघि, कन्सोनेन्ट लेटरदेखि सुरु भएको वर्डको अघि द आउँदाखेरि यसको प्रोनाउन्सिएसन कसरी हुन्छ त? यसको यहाँ हेर, द। यो द भइहाल्छ, यो द। किनभने यहाँ हेर, कन्सोनेन्ट लेटर छ कि छैन? यो बी के हो? कन्सोनेन्ट लेटर छ कि छैन? यो बी के हो? कन्सोनेन्ट लेटर छ। र यो कन्सोनेन्ट लेटर भन्दा पहिले के छ? द छ, टीएचई छ, त्यसकारणले यो द भयो। तर यहाँनिर भवेल लेटर छ, भवेल लेटर भन्दा पहिले यहाँ टीएचई छ, त यो दी भइहाल्यो। यसलाई हामी दी भन्छौँ, तर यसलाई हामी द भन्छौँ। किनभनेदेखि वर्डको पहिला द पछि के छ? भवेल लेटर छ, यु छ, त्यसकारणले यो दी भइहाल्छ। जुनसुकै वर्डको, यहाँ त अनटोल्ड छ, यहाँ एक्सपेन्सिभ भए पनि दी एक्सपेन्सिभ हुन्थ्यो, अक्स भएपछि दी अक्स हुन्थ्यो। त्यसै गरी यहाँ हि इज द बोय, यहाँ बी छ कन्सोनेन्ट, यहाँ बोय नभएर बुक पनि भएको भए हि इज द, देयर इज द बुक, कन्सोनेन्ट भए पनि हुन्छ। तर म फेरि यहाँ भन्न चाहन्छु कि यो दी कसरी भयो? मैले त भर्खर पढाएको कि कन्सोनेन्ट भन्दा पहिला टीएचई आउँछ भने द हुन्छ, तर यहाँ पनि त कन्सोनेन्ट छ। तर यो दी भयो किन? यो दी भयो किन? किनभने हियर द पार्टिकुलर पर्सन इज इम्फेसाइज्ड। हियर द पार्टिकुलर पर्सन इज इम्फेसाइज्ड। ही इज द बोय हु हेल्प्ड मी। यो इम्फेसाइज गरेको छ। इम्फेसाइज, स्ट्रेस। इट्स नट अ नर्मल बोय, इट्स नट अ नर्मल बोय हु हेल्प्ड मी। यो अलिकति पार्टिकुलर बोय छ, त्यस कारणले यहाँ के भयो त? दी लाग्यो। त्यस कारणले कुन अवस्थामा द भन्ने र दी भन्ने, यो भिडियोले अब तपाईहरुलाई पक्कै पनि पर्फेक्ट बनाउँछ, एकदम 100% बनाउँछ। अब फेरि पनि अब ए र एन को कसरी हुन्छ त्यो म सिकाउन गइरहेको छु। छैन केही, सिम्पल आफ्नै घरमा मेड गरेको यो भिडियो छ। So my dear students, viewers and subscribers, pronunciation of A and N. द को त भयो। अब यसलाई अ भन्ने कि ए भन्ने? इन व्हाट कंडीशन वी से ए और अ, त्यो म सिकाउन गइरहेको छु। माय डियर स्टुडेन्ट्स, इम्पोर्टेन्ट वर्ड को रूपमा प्रयुक्त हुँदा र इम्फेसाइज दिएर बोल्दा इम्पोर्टेन्ट वर्ड वा emphasis, मोर इम्पोर्टेन्ट और इम्फेसिस गरेको वर्ड छ भने त्यहाँनिर यसको प्रोनाउन्सिएसन भइहाल्छ ए।
के भइहाल्छ यही भइहाल्छ यही भइहाल्छ। यसलाई हामी साउन्डको स्ट्रक्चरको भाषामा भनिदिन्छौँ हामी यो भनिदिन्छौँ हामी मजाले हामी भनिदिन्छौँ यही भनिदिन्छौँ। त्यसै गरी नर्मल स्पिचमा नर्मल यही भनिदिन्छौँ र एनलाई सरी यहाँ एनको पनि बताइदिनु पर्यो। यो भइहाल्छ यान। यो साउन्ड हो यसको यान भइहाल्छ। कुन अवस्थामा त इम्पोर्टेन्ट वर्ड छ या मोर इम्फेसिस छ बडी स्ट्रेच छ एबनर्मल वर्ड छ इन द्याट कन्डिसन इट बिकम्स ए यान यान। र अब अर्को कन्डिसन हेर अर्को कन्डिसन नर्मल स्पिचमा स्ट्रेस छैन। नर्मल स्पिच छ स्ट्रेस छैन देयर इज नो स्ट्रेस इट्स अ नर्मल वर्ड नो स्ट्रेस एट अल एकदम नर्मल स्पिच छ भनेदेखि यस्तो अवस्थामा के भइहाल्छ भन्दाखेरि प्रोनाउन्सिएसन यो अ भइहाल्छ। यसलाई हामी अ भन्छौँ। यसको साउन्ड भइहाल्छ अ है। अनि एनलाई भइहाल्छ and भइहाल्छ। For example, I am going to write an example also. So look it clearly. Okay. I have written a letter. 1 number 2 number यहाँ मैले जुन ए लेखेको छ नि अब यो ए हो अ हो कि आई हो त्यो म बताउँछु। he likes an orange। थर्ड नम्बरमा she has taken apple। Look here। इसको उच्चारण भनेको हाम्रो भइहाल्छ ए भइहाल्छ। यसको उच्चारण हाम्रो के भइहाल्छ ए। I have written a letter because it's not a normal word it's abnormal। अनि त्यहाँनिर स्ट्रेस पनि परेको छ दबाव स्ट्रेस भनेको के दबाव परेको थियो त्यस कारणले यो ए भइहाल्छ। अब एनको कुरा गर he likes an orange। अब यहाँ यो भइहाल्छ he likes an orange he likes an orange है he likes an orange but I want a book she has taken an apple यो के हो यो किन यसरी यान एप्पल किन यसरी यान किन यसरी कारण के हो त यसमा स्ट्रेस परेको छ दबाव परेको छ त्यस कारणले यो यस्तो भएको छ। त्यसकारणले मलाई लाग्छ तपाईहरुले यो प्रोनाउन्सिएसन अफ ए एन्ड दी आर्टिकल पढ्दाखेरि ए एन्ड दी को प्रोनाउन्स कसरी गर्ने कुन अवस्थामा गर्ने यस्तो भिडियो कुनै पनि क्लासमा कुनै पनि कोचिङ सेन्टरमा हुँदैन र यस्तै कुराहरू एकदम नलेजेबल जसरी कि एकदम जेनरल नलेज जस्तै कुराहरू ग्रामरमा पनि जेनरल नलेजहरू धेरै हुन्छ सामान्य ज्ञानहरूको कुराहरू धेरै हुन्छ कसरी पढ्ने कसरी उच्चारण गर्ने कक्षा कोठामा साथीभाइहरूलाई पनि यो सिकाएर एकदम मजा लिन सकिन्छ है। त्यसकारणले तपाईहरु सब्स्क्राइब गर्नुस् लाइक गर्नुस् र शेयर गर्नुस् एसके कोचिङलाई
एसके कोचिङ सेन्टर होइन, एसके कोचिङ मात्रै छ। एसके कोचिङलाई लाइक गर्नु, सब्सक्राइब गर्नु, हेल्प एन्ड सपोर्ट मी बाई सेइङ दिस मच। फर टुडे ओन्ली दिस मच आई वान्ट टु लिभ फ्रम द स्टेज। थ्याङ्क यू।